सबै काम त एआई ले गरिदिने भयो। अब मैले चाहिँ के गर्ने? यसको 3 स्टेप सोलुसनको लागि पुरै भिडियो हेर्नु होला। हेलो एन्ड वेलकम टु द एपिसोड 13 अफ द मेन्टल डिटक्स सिरिज। के तपाईँ पनि एआई को राइजले गर्दा चिन्तित र फ्रस्ट्रेटेड हुनुहुन्छ? भविष्य नै अन्यलमा छ? यस्तो तनावलाई भनिन्छ द एआई एन्जाइटी। 10-20 वर्षमा कुनै न कुनै नयाँ टेक्नोलोजी राइज हुन्छ र मान्छे चिन्तित हुन्छ। अब के गर्ने? यो कुराले सताइरहन्छ। एआईले त अहिले हाम्रो काम गर्ने, नयाँ कुरा सिक्ने, पढ्ने अनि कुरा गर्ने शैलीमा पनि ठुलो इफेक्ट पारेको छ। यो डरले गर्दा तनाव बढ्छ अनि तनावले हाम्रो सोच्ने शक्ति नै प्यारालाइज हुन्छ, डिसिजन लिनै गाह्रो पर्छ। सो यो 3 स्टेपहरू फलो गर्नुहोला। नम्बर 1, कुन कारणले सबभन्दा बढी डर लागिरहेको छ? कतै लेख्नुहोस्। के जागिर जाने डर हो या त आफ्नो अस्तित्व नै सिद्धिने? सबै लेख्नुहोस्। नम्बर 2, लामो सास फेर्दै आफूलाई सोध्नुहोस्, कुन पुरानो सोचले तपाईँलाई अड्काइरहेको छ र ती सोचहरूलाई अब कसरी समयसँगै बदल्न चाहनुहुन्छ त? अर्थात् यो नयाँ एआईहरूले तपाईँको जीवनमा कसरी राम्रो चेन्ज ल्याउन सक्छ? दुनियाँले युज गरेको छन् अनि तपाईँले कसरी युज गर्न सक्नुहुन्छ त? नम्बर 3, युट्युब खोल्नुहोस् र टाइप गर्नुहोस्, कसरी एआईले तपाईँलाई हेल्प गर्न सक्छ। यदि के टाइप गर्ने आएन भने गुगलमा गएर च्याट जीपीटी सर्च गर्नुहोस् अनि त्यसलाई सोध्नुहोस्, लाज नमानी, हे च्याट जीपीटी, मैले अहिले यो काम गर्छु, अब यसलाई एआई युज गरेर अझै राम्रोसित कसरी गर्न सकिन्छ? मैले सिक्नुपर्ने नयाँ नयाँ कुराहरू के हो, यो सबै भनिदेऊ त। अनि जे भन्छ च्याट जीपीटीले त्यो कुरा युट्युबमा गएर सिक्नुहोस् अथवा च्याट जीपीटीलाई नै सोद्धा पनि हुन्छ। आफ्नो डरलाई नयाँ अपर्च्युनिटीहरू बनाउनुहोस्। थ्याङ्क यू।